उहाँले विश्राम गर्नुभयो र हनुमान घाटमा वाल्मीकेश्वर महादेवको स्थापना गर्नुभयो। वाल्मीकेश्वर हनुमान घाटका यहाँको चाहिँ हामीले वाल्मीकेश्वर भन्छौँ, यिनी चाहिँ बागेश्वर, यही बागेश्वरको नाम यो बागेश्वरी भन्न गएको है। उहाँले बास बसेपछि बिहान उठेर गोसाई कुण्ड जाने कर्ममा जन्मेर कालकुण्डीकरण गर्नुभएको थियो। गोसाई कुण्ड जाने कर्ममा यस वीरभद्र तमासा चम्पा यो टिन्डा नदी चम्पा नदी माथिमा रत्नचुरेश्वरबाट आएको र वीरभद्र तमासा भनेको हाम्रो यता वाल्मीकेश्वर सरस्वती स्थान यो हाम्रो यो रत्नचुरबाट आएको यो वीरभद्र तमासा चम्पा नदीको सङ्गम स्थलमा उहाँले स्नान गर्ने बेला भगवान् शङ्करको कानको कुण्डल जो कि मणि रत्न जोडिएको, मणि भनेको मणि भइगयो, कर्णिका भनेको कान, मणि रत्न जोडिएको कानको कुण्डल यस त्रिवेणीमा स्नान गर्ने बेला भगवान् शङ्करको खसेको हुनाले यो मणिकर्णिका हुन गयो र यस ठाउँमा गरेका देवित कार्य पितृ कार्य जो छन् यो भागवत पुराणहरू मन्त्रहरू जो हुन्छ यहाँ जो आउँछन् उहाँहरूले प्रत्यक्ष शिव पार्वतीको चाहिँ दर्शनको लाभ पाउनुहुन्छ। त्यो कानको कुण्डल यो ठाउँमा खसेपछि यो महादेव पार्वती यो ठाउँमा चाहिँ छिन्न हुने गरी हर हमेसा यहाँ विराजमान हुनुहुन्छ र यही कानको कुण्डल यहाँ खसेको भएर यो मणिकर्णिका हुन गएको हो। यो माथिको हाम्रो चाङ्गु नारायणदेखि लिएर माथि सरस्वती स्थान कालिका स्थानसम्म हाम्रो चाहिँ यो रत्नचुर, यस रत्नचुरमा हाम्रो द्वादश ज्योतिर्लिङ्गहरू मध्येको पनि बागेश्वर जो छन् यो हाम्रो द्वादश ज्योतिर्लिङ्गमा पर्छन्। यो रत्नचुर पर्वतको काखबाट जो बगेकी गङ्गा छन् तिनी आएर यहाँ मणिकर्णिकामा आएर समायोजित भएको हुनाले यो तिनवटा गङ्गाको नाम चाहिँ हाम्रो नेपालमा आफ्नै स्कन्द महापुराणको हिम्मत खण्डमा हामीले हेऱ्यौँ भनेपछि हामीले त यहाँ 18 पुराण लगाएका थियौँ। त्यतिखेर हामीले स्कन्द पुराणलाई खोलेर हेर्ने बेला यहाँको ठुलो यो क्षेत्रको ठुलो महत्त्व छ। यहाँ अब त्रिलोकेश्वर महादेव माथि बागेश्वरी बागेटीमा हुनुहुन्छ, त्यस्तै यहाँ सरस्वती माता मा मञ्जुश्री त पछि बन्न गएकी हुन्, यथार्थमा सरस्वती माता हुन्, त्यस्तै बागेश्वरी माता र बागेश्वर महादेव वाल्मीकेश्वरमा हुनुहुन्छ। यस्तै हाम्रा अथवा अगण्य मठ मन्दिरहरू यहाँ लुप्त पनि भएर गएका छन् ठाउँ ठाउँमा। यो बडो धार्मिक क्षेत्र हो यो चाङ्गु नारायणदेखि रत्नचुरेश्वर महादेवसम्मको क्षेत्रलाई चाहिँ रत्नचुर पर्वत नै भनिन्छ। भन्नेले त अब कता कता भन्छन् कता कता भन्छन्, यता हाम्रो स्कन्द पुराणले र नेपाल महात्म्यले भनेको यो पुरा क्षेत्र नै रत्नचुर हो र पूर्वकालीन मठ मन्दिरहरू छन् यिनको चाहिँ हामी सबैले संरक्षण गर्नुपर्छ। यही कर्ममा हामीले यहाँ चतुर्वेद महायज्ञ 18 पुराण र श्री पञ्चदश नाम जुन अखाडाका साधु सन्तहरू हजारौँ साधु सन्तहरूलाई बोलाएर हामीले यो 68 सालमा यहाँ ठुलो धजा पूजाको कार्यक्रम गरेका थियौँ। त्यसमा 18 पुराणको चाहिँ पाठ पुराणको र वाचन भयो, चतुर्वेद महायज्ञ भयो, हजारौँ साधु सन्त र हाम्रो यहाँ जनसहभागिता पुरै यो चाङ्गु नारायण नगरपालिका लगायत हाम्रो झापादेखि मेचीदेखि लिएर महाकालीसम्मका साधु सन्तहरू भक्तहरू यहाँ आउनुभएको थियो। यहाँ हजारौँ साधु सन्त भक्तहरूको सहभागिता भएको थियो त्यस कार्यक्रममा र यो क्षेत्र बडो महत्त्वपूर्ण पुरातात्विक र धार्मिक आस्थामा बनेको क्षेत्र हो।